हुनु पनि होला। अहिले मानिसहरू धेरै स्वार्थी भएर गएका छन् संसारमा हामी हेर्छौँ भनेदेखि, होइन? निर्दयी क्रूरताले पराकाष्ठ काटेको छ। मान्छे कति क्रूर छ। हामीले समाजमा भइरहेको घटनाहरूलाई नै विचार गरौँ। हत्या र हिंसाका कुराहरू धेरै बढेर गएका छन्, होइन? बाइबलमा यतिवटा कुराहरू तपाईँलाई म यो वचनको खण्ड होइन, तर तपाईँलाई जानकारीको लागि बाइबलमा यस्तो लेखिएको रहेछ अरे, यो के अरे प्रकाशित वाक्य 13:7 एउटै मान्छेले चाहिँ संसारसँग, यो वान म्यान लिडर हुन्छ नि, एउटै मान्छे संसारको चाहिँ लिडर हुन्छ भनेर त्यहाँ जानकारी गराएको छ। संसारभरि एउटै सरकार हुन्छ अरे। त्यो दिन त आएको छैन, आउनेवाला छ। र बाइबलको कुराहरू घटनाहरू कहिले पनि खेरो जाँदैन। बाइबल सत्य छ, जो पहिला अनादिदेखि नै सत्य थियो र अहिले पनि परमेश्वरको वचन सत्य भइरहेछ। संसारभरि एउटै रिलिजन, एउटै धर्महरू रहन्छ अरे भनेर बाइबलमा त्यही हामीले प्रकाशित वाक्य 13:8 हेर्छौँ। रेभुलेसन 13:8 हामीले ती कुराहरू पाउँदछौँ। एउटै धर्म हुन्छ, संसारभरि एउटै पैसा चल्छ अरे भनेर पनि त्यहाँनिर जानकारी गराएको छ, है? हामीलाई बाइबलले पहिला नै भनेको छ। अहिले प्राय संसारभरि नै डलरको महत्त्व छ, डलर चलिरहेछ, होइन? त्यस्तै अब अरू पनि निकाल्ला भन्नु सकिँदैन। र अहिलेको सन्दर्भमा तपाईँहरूलाई यतिवटा जानकारी, जुन कुरो भ्याक्सिनेसनको कुरा छ, भ्याक्सिनको कुरा, होइन? जुन चाहिँ आइरहेछ हाम्रो देशले, नेपालले पनि मगाइरहेछ, इन्डियाबाट ल्याउने। अहिले उहाँ परराष्ट्र मन्त्री गएर कुराकानी गरिरहेछ यही विषयमा। र संसारका कतिवटा ज्ञानी मान्छेले चाहिँ यसरी पनि भनेको छ नि, यो जुन चाहिँ अनिवार्य छ भन्ने कुरोहरू अहिले जानकारीमा आइरहेको छ। मान्छेले लाउनै पर्छ, हुने यो गर्नै पर्छ, यो इन्जेक्सन चाहिँ नलगाए हुँदैन। तर विद्वानले चाहिँ, एकजना विद्वानले यसरी यहाँनिर मैले हेरिरहेको थिएँ अस्ति युट्युबमा, उसले जानकारी मलाई एकदम ताजुब लाग्यो। अनि हुन पनि कतिवटा कुरा सत्य पनि लाग्यो। अहिले इन्डियामा पनि अनिवार्य लगाउनेछ, फ्री लगाउँदैछ इन्डियामा। अनि त्यहाँनिर हामीले त्यो भ्याक्सिनेसनको कुरामा चाहिँ के छ भने, त्यो लगाइसकेपछि चाहिँ उनीहरूले सर्टिफाई गर्छ अरे त्यो लगाएको हो कि होइन भन्ने कुरो। अनि त्यो लगाउनेलाई चाहिँ क्युआर कोड भन्छ नि, त्यो नम्बर दिन्छ, जो चाहिँ तपाईँको त्यो डाटा, तपाईँको त्यो लगाएको डाटा चाहिँ तपाईँको कुनै पनि देशमा गएर हेर्न सकिन्छ। यो मान्छेले चाहिँ यो कोभिड-19 को इन्जेक्सन चाहिँ लगाएको छ कि छैन भन्ने कुरो चाहिँ तपाईँको क्युआर डाटाको नम्बर टाइप गरिसकेपछि तपाईँहरूको त्यहाँ जानकारीमा आउँछ। वर्ल्ड वाइड यहाँ EVIN भनेर दिएको रहेछ, EVIN भनेर, इलेक्ट्रिकल भ्याक्सिन इन्टेलिजेन्स नेटवर्क भनेर। त्यो चाहिँ संसारभरि नै, यो चाहिँ एउटा, त्यो नलगाइकन तपाईँले अब के हुन्छ, के तपाईँको कुनै उयो नै छैन। त्यो लगाएन भने तपाईँले काममा जानु पाएन, अफिसमा तपाईँ सरकारी काम गर्नु भएछ, तपाईँ निजामती कर्मचारी हो भने लागै हुनुपर्छ, त्यसको सर्टिफाई तपाईँले देखाउनुपर्छ। यदि तपाईँ एउटा हाउसवाइफ हो भने त्यो तपाईँ कुनै पनि, यदि तपाईँ बिरामी हुनुभयो, तपाईँ हस्पिटल जानुभयो भने तपाईँ कोभिड-19 को त्यो इन्जेक्सन लाग्छ कि छैन तपाईँले त्यो सर्टिफाई देखाउनुपर्छ, नत्र भने तपाईँको ट्रिटमेन्ट हुँदैन। यतिसम्म भनेको छ कि जसले चाहिँ यो कुरो लाउँदैन, त्यो नलागेको मान्छेलाई चाहिँ क्वारेन्टाइनमा राख्छ। त्यति बेला अहिलेसम्म चाहिँ क्वारेन्टाइनमा को छ, कोभिड-19 भएको छ। अब इन्जेक्सन लगाइसकेपछि चाहिँ नलागेकोहरू चाहिँ क्वारेन्टाइनमा राख्छ अरे।
अनि यो चाहिँ यो भ्याक्सिनेसन चाहिँ के अरे इम्युनिटी पासपोर्ट अरे। तपाईँ कुनै पनि देशमा जानुहुन्छ नि इम्युनिटी पासपोर्ट चाहिँ चेक गर्छ अरे। अब संसारै डिजिटल भइरहेछ, डिजिटलाइजेसन भइरहेछ है। त्यही कारणले गर्दाखेरि बाइबलको एगेन्स्टमा भन्छ है यो कुरो चाहिँ। फेरि तपाईँले तपाईँको एउटा डिजिटल रेकर्ड बस्छ, तपाईँको हरेक कुरो त्यो नेटवर्कले हरेक कुरो तपाईँले के गर्दैछ, तपाईँ कहाँ छ भन्ने कुरो त्यो चेक हुन्छ। तपाईँ के काम गरिरहेछ, तपाईँको ब्याङ्कमा कति एकाउन्ट छ है, तपाईँको सम्पत्ति कति छ, त्यो सबै तपाईँको त्यो भ्याक्सिनेसनबाट त्यो भ्याक्सिनबाट चाहिँ तपाईँको चाहिँ सबै जानकारी चाहिँ सरकारमा हुन्छ। यस्तो प्रकारले अब मान्छेहरू अब हेरौँ एउटा साधारणतै यो कोभिड-19 भनेको एउटा खास के हो भने रुगाखोकी हो। मान्छेले है रुगाखोकी हो, मान्छे मर्यो दुनियाँ मान्छे मर्यो भने यतिको मान्छे त यो कोभिड-19 नहुँदा पनि मान्छे मर्थ्यो नि है। दिनको 10 जना मर्यो अरे नेपालमा, 10 जना के 21 जना 22 जना देखिबाट गाडी एक्सिडेन्ट भएर मर्थ्यो होइन। गाडी एक्सिडेन्ट एकपल्ट भयो भने 21 जना मर्यो भने 10 जना त कम्ती आयो त्यहाँ त होइन। संसारमा लगभग 7 अरब जनसङ्ख्या छ। कोभिड-19ले अहिले कति नै मर्यो र, कति मर्यो। त्यस कारणले गर्दाखेरि आज ठुल्ठुलो धनी मानिसहरूले चाहिँ यो प्रकारको कमाउने भाँडो यो मास्क लाउनै पर्छ भनेको छ, नकिनी हुँदैन। पुरानो भएपछि गनाउँछ, पुरानो फ्याँक्नुपर्छ, नयाँ चाहिन्छ, किन्नु परेन। अनि तपाईँलाई सेनिटाइज गर्नु भनेको छ, घरमा बनाएकोले हुँदैन है, किन्नै पर्यो। अब जुन चाहिँ यो अहिले इन्जेक्सनको कुरा छ, भ्याक्सिनेसनको कुरा छ, भ्याक्सिनको कुरा छ, यो कुरो वर्ल्ड वाइड अब कुन कम्पनीले बनाउँदैछ त्यो कम्पनी त अब त नलगाइ हुँदैन, नकिनी हुँदैन भनेपछि बिजनेसको कुराहरू छ संसारमा, ग्लोबलाइजेसनको कुरा छ। मान्छेले धेरै बुझ्नुपर्छ। आज संसारमा मान्छेहरू निरोगी हुन चाहन्छ होइन। कतिजना रोगी हुन चाहन्छ तपाईँहरू? हात उठाउनुहोस् त। रोगी कतिजना हुन चाहन्छ? बाले बुझ्नु पाएन होइन। रोगी कोही पनि हुन चाहँदैन, चाहन्छ र? म स्वस्थ हुन चाहन्छु। जीवनको एउटा पढाउसम्म हुन्छ, रोग दुख बिमार टाउको दुखाइ के पनि वास्ता हुँदैन त्यो पढाउ। अस्ति एकजनाले राम्रो एउटा स्ट्याटस ल्याइदियो, 25 वर्षसम्म चाहिँ के गर्ने अरे, जीवनको 25 वर्षसम्म चाहिँ खाउने पिउने मौज गर्ने रमाइलो गर्ने, 25 वर्ष त्यहाँदेखि त पढाइ गरिसकेपछि चाहिँ के गर्ने, कमाउने, त्यहाँदेखि पनि 25 वर्ष चाहिँ के गर्ने, त्यो कमाएको पैसा खर्च गर्ने, बिमार हुन्छ नि त। त्यही कारण त्यति बेलाको जीवनको एउटा पढाउ हुन्छ। मलाई पनि थाहा छ, जवान अवस्थामा मलाई पनि केही कुरो सुर्ता लाग्दैन थियो। आमा बाउले कमाइदिएको थियो, सम्पत्ति थियो, खायो बस्यो, साथीहरूसँग घुम्यो। तर यो नै जिन्दगी चाहिँ होइन रहेछ है। त्यही कारण अहिलेको जमानामा प्रायः मान्छेहरूले हेल्थ कन्सियस छ। अहिलेको मान्छेहरू एकदम हेल्थ कन्सियस छ, नभएदेखि हामी मास्कै लाउँथेन नि होइन। हामी सबै कन्सियस छौँ, मास्क लाउनुपर्छ, न त भने कोरोना भाइरस सर्छ भन्छ अहिले त। कोरोना भाइरस सर्छ भन्छ नि होइन। र मान्छे आफ्नो हेल्थ स्वास्थ्यको लागि चाहिँ विभिन्न जिम जान्छ, विभिन्न रुपियाँ पैसा खर्च गर्छ होइन। जिममा जानुलाई वार्षिक कति लाग्दो रहेछ भनेदेखि 40,000 लिएर 50,000 लाग्दो रहेछ एक वर्षको। मतलब वार्षिक तिर्यो भनेदेखि, न त भने महिनाको 2,000-3,000 जति फेसिलिटी बढी छ त्यति नै पैसा तिर्नुपर्ने रहेछ। जहाँ साउनाहरू पनि छ, दुनियाँ उयो छ, त्यसको त अब धेरै नै पर्छ, महिनाकै 4-5 हजार पर्छ होइन। मान्छेले त्यति तिरेर पनि आफ्नो हेल्थ बनाउनुलाई, हेल्थ कन्सियस हुनुलाई चाहिँ, हेल्दी हुनुलाई चाहिँ उनीहरूले त्यति पैसा खर्च गर्नु केही जस्तो मान्दैन। पैसा रुपियाँ पैसा उनीहरूले त गरिरहेछ है।
है मान्छे कोही पनि रोगी हुन चाहँदैन, स्वस्थ हुन चाहन्छ। अहिले मलाई लाग्छ रोगले चाहेको छ म स्वस्थ भएदेखि त, मैले औषधि खानु नपर्ने भएदेखि त हैन। महिनामा लगभग 10 देखि 15 हजार खर्च हुन्छ औषधि खानलाई मात्रै। यो रोग नलाग्यो भने त्यति पैसा त बाँच्दैन नि त हैन। कसरी रोगहरू लाग्छ त? थुप्रै कुरोहरू छ, रिजन छ। बाइबलबाट म एक दुईवटा कुराहरू तपाईँहरूसँग सेयर गर्छु। परमेश्वरले आज मलाई यो दर्शन दिनुभएको छ कि आज म होइन उहाँ मद्वारा भएर बोल्नुहुन्छ। प्रायः प्रायः मान्छेले मैले मेरो सर्मन म भन्छ नि हैन, म होइन परमेश्वरको वचन हो। परमेश्वर बोल्नुहुन्छ तपाईँहरूसँग, मसँग। परमेश्वरको वचन 2 धारे तरवार हो जसले बोल्नेलाई पनि काटिरहेको हुन्छ र सुन्नेलाई पनि। त्यही कारण आज बाइबलले चाहिँ हामीलाई यो रोगको विषयमा चाहिँ के कुरो सिकाउँछ। मैले पहिला पनि एकपल्ट यो वचनलाई सुनिङ गरेको थिएँ धेरै वर्ष अगाडि, र बाइबलले के कुरो सिकाउँछ, कसरी रोग लाग्छ, कसरी रोगको निवारण पनि हुन्छ भन्ने कुरोहरू है। यहाँनिर 2वटा खेमा है मैले रोगको कारणहरू, कसरी रोग लाग्छ, के कारणले रोग लाग्छ, पहिलो कुरा भनेदेखि दोस्रोमा चाहिँ रोगको उपचारको विषयमा पनि बाइबलमा हामी पाउँदछ। र आजको वचन तपाईँहरूको अगाडि यहाँ हामी उत्पत्ति 3 को 16 देखि 19 सम्म पढ्नेछौँ। यहाँनिर तपाईँले ध्यानपूर्वक सुन्नु होला है। उत्पत्ति 3 को 16 देखि 19 सम्म यहाँ लेखेको कुराहरू म पढिदिनेछु अनि धेरै कुराहरू म तपाईँहरूको बीचमा राख्नेछु। यहाँनिर छ स्त्रीलाई उहाँले भन्नुभयो, तेरो दुःख र सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्, तापनि तेरो इच्छा पतितर्फ नै हुनेछ र तैँले त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसका पछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभर दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछन् र तैँले खेतको सागपात खानेछस्। औ माटोमा नफर्किन्जेल तेरो निधाको पसिनाले कमाएको भोजन तैँले खानेछस्। किनकि माटैबाट तँ निकालेको थिइस्, तँ माटै होस् र माटैमा फर्की जानेछस्। यहाँनिर एउटा कुरो छ। यहाँनिर हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भनेदेखि यहाँ अदनको बगैँचामा 2 थरीको रुखको फल रोपिएको छ। परमेश्वरले भन्नुभएको छ 2 थरीको रुख, एउटा असल र खराबको ज्ञान दिने र अर्को चाहिँ के हो, अर्को चाहिँ के हो, जीवनको रुख हैन, जीवनको फल दिने। त्यस कारणले गर्दा यहाँनिर हामीले हेर्छौँ भने अब शैतानले चाहिँ हावालाई चाहिँ बसमा पारेर चाहिँ त्यो फल खुवाएको छ। खुवाएपछि के भयो त, किन चाहिँ खायो होला जस्तो लाग्छ तपाईँलाई? यहाँ हावाले खायो, शैतानले खा भन्यो, तर परमेश्वरले चाहिँ के भनेको थियो, प्रत्यक्ष आएर नखानु है भनेको थियो, तर हावाले खायो। किन खायो होला ल भन्नुहोस् त? आज त्यो कुरो चाहिँ तपाईँ र ममा पनि छ। त्यो कुरो आज तपाईँ र ममा पनि छ। अझैसम्म हामी यो कुरोलाई छोड्न सकेका छैनौँ। हावादेखि सुरु भयो र अहिलेसम्म पनि हामीसँग छ। त्यो चाहिँ हो लोभ। अब रोगको उत्पत्ति कसरी भयो त?
यहाँनिर परमेश्वरले वेदना दिएको छ, कष्ट दिएको छ हावालाई, होइन? इट्स अ काइन्ड अफ डिजिज भन्छ नि, रोग। अनि अर्को कुरो चाहिँ के हो? लोभ। मान्छे प्राय प्राय केमा लोभ गर्छ? खानुमा लोभ गर्छ। याद गर्नुभएको छ? तपाईँलाई आज फल्नाको घरमा चाहिँ एउटा सघाउने काम छ, तर त्यहाँ चाहिँ खानपिन छैन भने को पनि जाँदैन। तर आज फल्नाको घरमा यस्तो कार्यक्रम छ, तर त्यहाँ खानाको व्यवस्था छ, तपाईँ सबै आइदिनु होला भने नि बच्चासँग लिएर बेलुकाको भोजन नगर्ने गरी सबैजना जान्छ। मैले देखेको छु है, यो यथार्थ कुरो है। मान्छे खानाको लोभी छ। अनि लोभको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई हाम्रो शरीरको निम्ति जति हामीलाई चाहिन्छ त्यति मात्रै खानु। साइन्सले पनि त्यही भन्छ, होइन? हो कि होइन? साइन्सले पनि हाम्रो शरीरलाई जति चाहिन्छ त्यति मात्रै खाने हो। बेसी खायो भने के हुन्छ अरे? ओबेसिटी हुन्छ भन्छ नि, होइन? मान्छे हाम्रो त्यहाँ एउटा बच्चा छ, माया लागेको छ बच्चा बिचरा, कति कराटे खेल्छ, कति ताइक्वान्डो खेल्छ, र पनि घर त ठुलो छ, सानै बच्चा, 15 वर्ष पनि राम्रो पुगेको छैन। तर तपाईँहरूले देख्नु भने 50 वर्ष पुगेको जस्तो देख्नुहुन्छ, त्यत्रो ठुलो छ। खानाको लोभ। अनि त्यो बच्चाले भने गरे आमा बाउले के अरे पकाएर खाना पकाएर आएको छु, आमा बाउ चाहिँ रेस्टुरेन्ट चलाउँछ, खाना पकाएर आएको छु, खाएर त्यहाँ राख्ला भनेर, हाम्रो लागि पनि त्यहाँ राख्ला भने चाहिँ उसले सबै खाएर चल्दैन। अनि रोग चाहिँ यसरी बढ्छ। हाम्रो शरीरलाई एक्सेस खाना खाइसकेपछि अनि हाम्रो शरीरबाट चाहिँ के हुन्छ? त्यो एक्सेस खाना चाहिँ रोगको एउटा कारण बनेर बस्छ, अनि त्यसले नै रोगको उत्पत्ति हुन्छ है। साइन्सले यही कुरो बताउँछ। यहाँनिर रोगको उत्पत्ति नि यही कारण भएको छ, लोभको कारण भएको छ। खानुको लोभको कारणले कस्तो थियो होला त्यो मिठो, त्यो फल कस्तो थियो होला है? आफूले त खाएको श्रीमानले ल खा भनिदियो। होसियार हुनुपर्छ श्रीमानले। श्रीमानले जेसुकै दियो भने ल तपाईँको हातमा खाने होइन। यहाँनिर मानिस आफ्नै पापको कारण, अब त मान्छे के भयो? लोभले गर्दा पाप आयो, मान्छेमा पाप आयो, परमेश्वरको उपस्थितिदेखि मानिस हटाइयो। उपस्थिति किन हटाइयो त? हटाउनै थिएन होला त्यहाँनिर। परमेश्वरको उपस्थिति किन हटाइयो होला त? ल किन हटाइयो होला? खायो, मान्छे लोभी भएर त्यो फल त खायो, परमेश्वरले श्राप पनि दियो, अब त्यो ठाउँबाट हटाइ पनि दियो। किनभने अर्को पनि फल चाहिँ खाइन्छ। यिनीहरूको त बेर भएन, अब विश्वास भएन परमेश्वरलाई। अब मान्छेदेखि परमेश्वरलाई विश्वास भएन, त्यहाँ अर्को जीवनको रुखको बगाइदियो त हामी जस्तै हुन्छ भनेछ। परमेश्वरले हामी जस्तै हुन्छ। हामी यहाँनिर भए चाहिँ तल हामीले हेर्छौँ भनेदेखि यो 22मा 3को 22मा हेऱ्यौँ। अब तब परमेश्वरले भन्नुभयो मानिसहरू हामी जस्तै असल र खराब ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खाला र सधैँभरि जीवित रहला भन्छ, होइन त? अझ निकालिदियो। आज हामीलाई परमेश्वरको उपस्थिति बाहिर टाढा। आज हाम्रो शरीर पापी स्वभाव भएको कारणले, पाप भएको कारणले मानिसहरू पापी भयो। अब यसको सन्दर्भमा चाहिँ हामी भन्छौँ परमेश्वर विहीन हुनु नै मान्छे के हुनु हो? पापी हुनु। यहाँनिर आफ्नै शब्द हामी हेर्छौँ भनेदेखि अर्को एउटा मलाई रविन्द्र बाबुले पढेर सुनाइदिनुहोस् न। दोस्रो राजा 5को 27। एकजना नामान्छे एकजना चाहिँ आरामका राजाका सेनापति, एउटा उच्च पदमा बस्ने व्यक्ति जसलाई चाहिँ के रोग लागेको थियो? कुष्ठरोग, कोड हुन्छ है। अनि यहाँनिर जब उनी यो कुरा सुन्छ, इजरायलमा के अरे अगमवक्ता गयो भने चाहिँ त्यहाँनिर चाहिँ ऊ निको हुन्छ भनेर चाहिँ जब उसले थाहा पाएर त्यहाँनिर राजाले उसलाई त्यहाँनिर पठाउँछ, निको हुनलाई पठाउँछ। अनि त्यहाँनिर अगमवक्ताले के भन्छ?
यहाँनिर अगमवक्ताले भनेको छ, यहाँ गएर यर्दन नदीमा 7 पल्ट डुबकी मार। यहाँ 10 पदमा 5:10 हेऱ्यो भने मार र तिम्रो शरीर जिउको तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। अनि त्यहाँनिर त्यो नामान एउटा सेनापति जस्तो मान्छे गएर चाहिँ उसले के नै गर्छ भनेर त्यहाँनिर अगमवक्ताले बोलाएर मलाई घरमा सत्कार गर्छ, मलाई यसो गर्छ, मलाई छुएर प्रार्थना गरेर निको पार्छ भन्ने उसले सोचेको थियो होला, सोचेको हुनुपर्दछ। तर त्यहाँनिर भन्छ यर्दन नदीमा गएर 7 पल्ट डुबकी मार। त्यो सत्कारको त कुरै छैन। त्यो पनि आफ्नो एकजना के अरे एलिसा, त्यहाँनिर अगमवक्ता एलिसाले चाहिँ के अरे आफ्नो एकजनालाई त्यो के अरे समाचार बोक्ने बाहरलाई पठाएर चाहिँ ल यसो गर भने त्यसलाई भनेर पठाइन्छ। अनि ऊ रिसले एकदम चोर हुन्छ अनि फर्किनु थाल्छ, यस्तो पनि हो भनेर। तर त्यहाँनिर उसको एकजना भारदारहरू मध्येमा एकजनाले चाहिँ उसलाई फेरि भन्छ, होइन तपाईँलाई गाह्रो काम आयो भने तपाईँ त्यहाँनिर गर्नुहुन्थ्यो, तर यो सजिलो काम यहाँनिर। उसले चाहिँ सोचेको थियो मेरै त्यहाँनिर उहाँ त्यहाँ त्यत्रो सफा के अरे खोला नाला जस्तो समुद्र छ, त्यहाँनिर घर भनेको हुन्थ्यो। यहाँ किन यर्दन नदीमा, यहाँनिर यर्दन त्यो सहरको ठाउँमा एउटा फोहोर पनि थियो होला, त्यहाँनिर यर्दन नदी फोहोर पनि हुनसक्छ, किन सहरको ठाउँमा छ त्यहाँनिर, होइन? यस्तोमा चाहिँ फोहोरै ठाउँमा चाहिँ यहाँ आएर चाहिँ मलाई किन डुबकी मार भनेर भन्छ भनेर भन्दाखेरि त्यहाँनिर त्यो रिसाउँदाखेरि उसले सम्झाएर त्यहाँनिर छ। अनि त्यहाँदेखि पछिको घटना चाहिँ यो गेजीको कुरा छ। एलिसाको एकजना त्यहाँनिर सहयोगी उसमा चाहिँ त्यो के पढाउँछ त्यहाँदेखि जति पनि त्यो नामान कोरीले चाहिँ ल अगमवक्तालाई तपाईँको निम्ति भनेर ल्याएको त्यो सौगातहरू चाँदी सुनहरू छ लिनुहोस् भन्दाखेरि लिनु मानेन। तर छेउमा भएको गेजीलाई चाहिँ के भयो, अब कस्तो मान्छे रहेछ, यति घरमा पुऱ्याउनु आएको यस्तो सौगात पनि नलिने भनेर चाहिँ ऊ फर्केर जाँदै गर्दा बाटोमा गएर चाहिँ यति कतिवटा 2 तोडा चाँदी मागेको छ, त्यहाँ बढी पनि मागेको छ त्यहाँनिर यसो भने कति लोभी रहेछ। आज उसको लोभको कारणले गर्दा नामान कोरीको रोग चाहिँ शुद्ध भयो र उसको रोग चाहिँ सरेर कसमा आयो, गेजीसँग, उसको सन्तानसम्म त्यो रोग रहिरहन्छ भनेर त्यहाँनिर छ। आज मान्छे के को कारणले रोगी हुँदो रहेछ? पहिलो कुरो चाहिँ लोभ, खानुको लोभ, कुनै पनि कुरोको लोभले गर्दाखेरि परमेश्वरको आज्ञा विपरीत हामी जान्छौँ। लोभले चाहिँ हामीलाई परमेश्वरको वचनदेखि टाढो लान्छ। अब अर्को कुरो हामी हेर्नेछौँ, यो पनि दोस्रो इतिहास 21को 12देखि 19 पद पढिदिनुहोस् त। योरामको विषयमा छ। यहोशापातको छोरो योराम जेठा छोरो थियो, तर राजकीय शासन चलाउनलाई चाहिँ ऊभन्दा योग्य छोराहरू थियो यहोशापातको। तर उसले चाहिँ शासनको लोभले गर्दाखेरि आफ्नो सबै दाजुभाइलाई मारेको छ। त्यहाँनिर मारेर चाहिँ शासनको लोभले गर्दाखेरि त्यहाँनिर परमेश्वर आफ्नो बाउको चाल चलन चलेन। त्यहाँनिर आफ्नो बाउ बाजेको आशा राजा है, यहाँ यहोशापात उनीहरूको चाल चलनमा नचलेको कारण उनीहरूले चाहिँ परमेश्वरको आज्ञा विपरीत काम गर्यो। शासनको लोभले गर्दाखेरि आफ्नो दाजुभाइलाई मारे, जो चाहिँ ऊभन्दा योग्यको थियो भनेर यहाँ बाइबलले भनेको छ। अनि लोभले गर्दा परमेश्वरको श्राप परेर आज अब सायद अब त्यति बेला क्यान्सर रोग होइन, पेटको रोग, त्यहाँनिर पेटमा रोग लागेर ऊ कुहिएर त्यहाँनिर मरेको छ लास्टमा। आज परमेश्वरको आज्ञा विपरीत हामी जान्छौँ भने पनि आज रोग चाहिँ त्यहाँबाट पनि सुरु हुँदो रहेछ। किनकि परमेश्वर हाम्रो भलो चाहनुहुन्छ, तर परमेश्वरको आज्ञालाई हामी उल्लङ्घन गर्छौँ भने कि परमेश्वर न्याय पनि हुनुहुन्छ है। अब यो चाहिँ भयो मान्छेले आफ्नै कारणले आफूमाथि ल्याउने, आफ्नो लोभले आफूमाथि आफ्नो पापले ल्याउने रोगको कारणहरू बाइबलले यसरी कारणहरू पस्ट्याएको छ। र अर्को चाहिँ रोग चाहिँ अब के गरेको छ,
संसार चाहिँ कसको हातमा दिएको छ अहिले परमेश्वरले कसको हातमा छ अहिले चाहिँ यो संसार चाहिँ शैतानको हातमा छोडेको छ। अब शैतानले दिने सतावटहरू छ, शैतानले दिने रोगहरू छ, त्यो चाहिँ कसरी यहाँ हेर्नुहोस् है। तपाईँहरू म सँगसँगै अयुबको पुस्तक पल्टाउन सक्नुहुनेछ। अयुबको पुस्तकमा यसरी लेखिएको छ 2:7 यहाँ म पढिदिनेछु। शैतान कति बलवान छ भन्ने कुरो आज हामी त के पनि होइन शैतानको अगाडि। शैतान त परमेश्वरको अगाडि खडा हुन सक्ने शैतान छ। त्यहाँनिर परमेश्वरसँग बातचित गरेको छ। परमेश्वरको तँ पनि यहाँ आइपुगिस् भनेर प्रभुले सोधेको छ। परमेश्वरको उपस्थितिमा खडा हुन सक्ने शैतान त्यति बलवान छ। अनि अयुबलाई, मेरो दास अयुबलाई देखिस् तँले भन्दाखेरि के भन्छ, त्यसमा त सबै कुरो छ, अनि त्यसले बुझिहाल्छ नि तपाईँलाई। धन सम्पत्ति सधैँ छ, छोराछोरी सधैँ छ, त्यसले बुझिहाल्छ नि। त्यो हटाइदिनुहोस् त, धन सम्पत्ति हटाइदियो, अनि लु अब देखिस् फेरि पनि भन्दाखेरि त्यसको शरीर स्वस्थ छ, त्यसले गरिहाल्छ नि भने ल त्यसको प्राणलाई चाहिँ तैँले हात के पनि गर्नु पाउँदैनस्, शरीर जिम्मा दिन्छ। अनि त्यहाँनिर शैतानले यहाँनिर अयुबको शरीरभरि खटेर इभन कराउने ठाउँ पनि थिएन। कस्तो थियो होला। मैले 1-2जना बिरामी दिएछु, त्यस्तो बिरामी कस्तो डरलाग्दो कति भयो। पिप बगिरहेको, चिलाउँछ त्यत्तिकै, सकसकाउँछ त्यत्तिकै, औषधि नचिलाउने औषधि अहिले त पाउँछ, त्यो खान्छ, केही सिन रहन्छ, त्यहाँदेखि पछि फेरि त्यत्तिकै स्किन डिजिज होइन, छालाको रोगले कति साह्रो बनाउँछ, यति गाह्रो बनाउँछ। यहाँनिर अयुबलाई पनि आज तपाईँ र म सायद परमेश्वरको अगाडि सिद्ध छौँ होला, परमेश्वरको अगाडि हामी ठिक छौँ, परमेश्वरको आज्ञाको पालन गर्छौँ, हामी केही कुरोमा पनि चुकेको छैन भने आज यस्तो शैतानले हामीमाथि यो प्रकारको रोगहरू, यो प्रकारको सतावटहरू हामीमाथि ल्याउन सक्छ। एउटा कारण छ, शैतानले ल्याउने कारण चाहिँ यो पनि हो। र अर्को कुरो चाहिँ के हो अरे, चौथोमा रोग कसरी आउँछ भनेर बाइबलले हामीलाई सिकाएको कुरा है मैले तपाईँहरू तपाईँहरू म सँगसँगै 1 कोरिन्थी 11:27 देखि 34 पद एकजनाले पढिदिनुहोस् त। यहाँनिर तल हामीले हेऱ्यौँ भने, किनकि यो 29 पनि हेऱ्यौँ भनेदेखि चाहिँ के अरे सरी 29 हेऱ्यौँ भनेदेखि दण्डको आज्ञा ल्याउँछ भनेर भनेको छ। त्यसै कारण तिनीहरूमध्ये धेरैजना कमजोरी र रोगी छौ र धेरैजना मरे भनेर भनेको छ। तल हामीले हेर्छौँ नि है, यहाँनिर परमेश्वरको विधि विधानलाई, परमेश्वरले दिनुभएको विधिलाई हामीले खेलटट्टा गर्नु हुँदैन, खेलाइसी गर्नु हुँदैन। यो स्पष्टसँग छ। यदि हामीले खेलाइसी गर्छौँ भने यहाँनिर यी कुराहरू मान्छेले मलाई त केही भएन भनेर सोच्छ होला, मैले त आज बस के अरे बत्तिसौँ नलिकन नि खाएँ भनेर त्यसरी सोचेर घमण्ड गर्ला होला। तर परमेश्वरको समय आउनेछ, त्यो दिन आउनेछ, र परमेश्वरको समय, त्यो दिनदेखि मान्छे कहिले पनि उम्कन सक्दैन। यहाँनिर अर्को रोगको कारण हामीले अयोग्य रीतिले प्रभुभोज खायौँ हामीले, अयोग्य रीतिले। किनभने यो पवित्र विधि हो, पवित्र विधि हो। पवित्र विधि भनेपछि कस्तो हुनुपर्छ त? उहाँ सुन्दुकभित्र त्यो जाँदाखेरि कति पवित्र पुजारी मात्रै जान्थ्यो। पुजारीको खुट्टामा डोरी बाँधेर अनि त्यहाँनिर पूजा गर्नलाई हामीले पुरानो नियम हेर्छौँ भनेदेखि, किनकि उहाँ केही रीतिले मर्यो भने पनि खुट्टामा डोरी बाँधेको छैन, ताने घिसाएर ताने निकाल्थ्यो। यो परमेश्वरले दिनुभएको पवित्र विधि हो प्रभुभोज। यो चाहिँ पवित्र तरिकाले मात्रै हामीले लिन सक्छौँ, पवित्र भएर मात्रै। हाम्रो शरीरलाई पवित्र, किनभने यो शरीर हाम्रो के हो? परमेश्वरको मन्दिर हो। कोरिन्थीको पुस्तक 3 अध्यायको 1 कोरिन्थी 3 अध्यायको 16-17 पदमा
दोस्रो कोरिन्थी कुन हेर्छौँ भनेदेखि 6 अध्यायको 16-17 पदमा हामीले यी कुराहरू पाउँदछौँ। शरीर पवित्र राख्नु पर्यो र अब यी कुराहरू भयो यो रोगको कारणहरू। हाम्रो शरीरमा रोग आउने कारणहरू के कारणले हामी रोगी हुन्छौँ? वास्तविक तौरमा पहिलो कुरा आयो लोभको कारणले, आफ्नै पापको कारणले, शैतानले हामीमाथि रोग ल्याउँछ र अर्को परमेश्वरको विधि विधानलाई हामीले बेवास्ता गरेको कारण हामीमा रोग आउँछ। विधि विधान भनेपछि यो प्रभु घोषको कुरा मात्रै आउँदैन। प्रभुले दिनुभएको हरेक आज्ञा चाहिँ पवित्र हो। उहाँको आज्ञालाई हामीले पालन गर्दैनौँ भने धेरै दागमध्येले नमातिन् भनेको नि होइन। हामी त नमातिन्जेलसम्म दागमध्य खान्छ नि त होइन र मान्छे त मातेर पनि अझ अवस्था भइन्जेलसम्म खान्छ। अनि त्यस्तो मान्छे चाँडै नै बिदा हुन्छ रोगको कारणले। कसैको लिभरै खत्तम भएको हुन्छ, कसैको के खत्तम, किडनी खत्तम भएको हुन्छ, कसैको के खत्तम भएको हुन्छ। समय नपुगी जान्छ। मलाई थाहा छ हाम्रो गाउँमा हामीभन्दा दाजु र हाम्रो दौतरीहरू 30 वर्ष कटेन। त्यति बेलाको दाजुहरू सबै मरिसकेको छैन। 30 वर्ष बढी बाँच्यो भनेको 32 वर्ष। बाइबलले दिएको 3 कोरी 10 त कता कता मुस्किलले 4 कोरी हामी है 80 वर्षसम्म त मजाले हिँड्दै डुल्दै गर्छौँ। हाम्रो एकजना साथीको बुवा हुनुहुन्छ, उहाँ 89 होला, 89 पुग्नुभयो। किनभने आजभन्दा 3-4 वर्ष अगाडि 84 पूजा गर्छ रहेछ नि होइन, के पूजाहरू गरेछ। मजाले ठमठम हिँडिरहेको छ। जे होस् परमेश्वरले आशिष दिनुभयो भने हामी 80 वर्षसम्म ठमठम भएको। त्यहाँदेखि उताको त गन्ती नै छैन। यदि दुःख पाउँछ, बसी सुतेर कसैले केही गर्दैला कि, कसैले पकाएर ल्याइदिएला कि, कसैले स्याहार सुसार गर्दैला कि, गुम्मो छोड्दैला कि भन्दै बस्नुपर्ने अवस्था आउँछ मान्छेको जीवनमा। तर 30-32 भनेको त परमेश्वरले सेवाकाई पनि सुरु गर्नुभएको थिएन होइन प्रभु यीशुले। त्यस कारणले गर्दाखेरि अब यी चाहिँ भयो रोग आउने। अब रोगको उपचार कसरी गरिन्छ त, कसरी हामीले क्योर गर्ने भन्ने कुरो भजन सङ्ग्रह 103 को 3 मा यसरी लेखिएको छ, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ। कसले निको पार्नुहुन्छ? कसले निको पार्नुहुन्छ? परमेश्वरले, जसले यो सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। उहाँको हातमा छ, उहाँ सक्षम हुनुहुन्छ। मान्छेको हातमा केही पनि छैन, मान्छेको हातमा केही पनि छैन। परमेश्वरले चाहनु भने कुनै पनि असम्भव काम छैन उहाँको नजरमा। उहाँले गर्न नसक्ने कुनै पनि काम छैन। हामीले यो विश्वास गर्न सक्नु पर्यो, हामीमा यो विश्वास जगाउन सक्नु पर्यो। परमेश्वरले सक्नुहुन्छ, म सक्दिनँ। यहाँनिर भजन सङ्ग्रहको पुस्तकमा हेर्छ 103 को 3 मा, जसले तेरो सबै अधर्महरू क्षमा गर्नुहुन्छ। संसारमा कोही होला हाम्रो अधर्म क्षमा गर्ने? टिभीमा क्राइम पेट्रोल भन्ने आउँछ है सिरियल, त्यसमा धेरै ज्ञानका कुराहरू पनि हामीले सुन्नु पाउँछ। मान्छे कसरी सतर्क रहनुपर्छ भन्ने कुरोहरू सिकाउँछ। त्यो हेराइको मतलब चाहिँ मनोरञ्जन लिने मात्रै होइन, हामीले कसरी हामी सतर्क बस्नुपर्छ। घरमा बस्दाखेरि लवस्था भएर बस्यो भने चाहिँ के हुँदो रहेछ भन्ने कुरो ज्ञानका कुराहरू पनि छ। मनोरञ्जन सँगसँगै ज्ञानको कुराहरू छ। एउटा सानो घटना, एउटा सानो काम बिगारेको हुन्छ, एउटा बच्चा काम गर्नेले त्यसलाई मरिन्जल पिटिरहेको हुन्छ। मान्छेमा सम्भव छैन, मान्छेमा त्यो संयमता छैन। तर परमेश्वरमा छ नि त, परमेश्वर गर्न सक्नुहुन्छ नि त। परमेश्वरको नजरमा कुनै पनि काम असम्भव छैन। परमेश्वरको चरित्र तपाईँलाई थाहा छ। यहाँ
म पढिदिन्छु परमेश्वर कस्तो स्वभाव हुनुहुन्छ भने परमेश्वर चाहिँ रिस गर्नमा ढिलो दयालु है हामीमाथि विपत्ति आउँदा उहाँ स्वयं दुखित हुनुहुने परमेश्वर हुनुहुन्छ परमेश्वर यस्तो स्वभाव हुनुहुन्छ आज कुनै पनि मानिस यस्तो छ मैले अघि भने एउटा सानो एउटा बच्चा काम गर्ने राखेको हुन्छ कुनै काम एउटा सानो काम गर्ने पुरा कुट्ने चुट्ने पिट्ने मान्छे कति निर्दयी मैले अघि भन्दै थिएँ एकदमै दया रहित निर्दयी क्रूरताले भरिएको समाज छ अहिले त्यस कारणले गर्दाखेरि परमेश्वरमा सम्भव छ मान्छेमा छैन प्रियहरू आज यसै कारण हामी फेरि अर्को एउटा हेर्नेछौँ यशायाको पुस्तक तपाईँहरूले धेरै पुस्तक पढाउनु लाग्यो भनेर नहुनु बाइबलले भनेको कुराहरू मात्रै म राख्न चाहन्छु यशायामा यसो भनेको छ यशाया 32:21 यसरी लेखिएको रहेछ यशायाले यसो भनेका थिए नेभाराको लेप बनाएर हिजकियाको पिलोमा लगाइदेऊ र तिमी निको हुनेछौ यहाँनिर चाहिँ उपाय पनि दिएको छ परमेश्वरले उपाय औषधि हुन्छ भन्ने कुरोहरू कुनै पनि औषधिद्वारा रोग निको हुन्छ भनेर चाहिँ यहाँनिर सिकाएका छन् आज मान्छेहरू यो औषधिको अनुसन्धान गरिरहेका छन् अहिले यो कोभिड-19 पनि धेरै अनुसन्धान गरेर पत्ता लगायो भने छ र अझै पनि पुरा भइसकेको छैन भन्छ होइन विभिन्न रोगका विभिन्न रोग लागिसकेपछि अनुसन्धान सुरु हुन्छ रोग नलागिन्जेलसम्म अनुसन्धान छैन होइन त्यहाँदेखि सुरु हुन्छ विभिन्न अनुसन्धान गरेपछि त्यहाँनिर अनि त्यसको निवारण निकाल्छ यहाँ बाइबलले भनेको छ हिजकिया बिरामी भएको थियो मरणसम्म अवस्थामा थियो के को कारणले पिलोको कारणले एकजना हाम्रो गाउँको एकजना दाइ थियो यहाँ ढाडमा पिलो निस्केको थियो यत्रो पिलो अनि पुरा त्यो दाइ चाहिँ फुटाउने एकदमै डर छ डराउने हस्पिटल देखाउनु नजाने अनि पिलो चाहिँ गाडी यता अगाडि पनि निस्केको नि पछि त त्यस्तो पनि हुँदो रहेछ एकदमै डर लाग्यो तर पछि निको भयो निको पछि जचाएपछि चाहिँ औषध उपचार गरेपछि निको भयो यहाँ हिजकिया पनि यस्तै गाह्रो अवस्थामा थिए अनि यहाँनिर भनेको छ यशाया अगमवक्ताले चाहिँ हिजकियालाई चाहिँ के भनेको छ यहाँ परमेश्वरको वचन के आएको छ नेभाराको लेप बनाएर हिजकियाको पिलोमा यो एउटा माध्यम हो चङ्गाई पाउने निको हुने एउटा माध्यम हो रोगबाट उन्मुक्ति पाउने एउटा माध्यम हो आज विभिन्न संसारमा विभिन्न रोगहरू छ ट्युबरक्लोसिस भन्छ टिबी होइन एड्स अनि के भन्छ न्युमोनिया अरू क्यान्सर अरू थुप्रै रोगहरू छ यसको निवारण पनि निकालेको छ यसको उपचार पनि निकालेको छ है उपचार परमेश्वरले मानिसलाई त्यो यस्तो ज्ञान बुद्धि दिनुभएको छ यो ज्ञानहरू चलाएर यो बुद्धि चलाएर चाहिँ मान्छेले त्यसको उपचारहरू निकालेका छन् उपचार यसरी पनि हुन्छ भनेर चाहिँ यहाँ हामी पाउँदछौँ अनि यहाँनिर हामी अर्को कुरा हेर्छौँ भनेदेखि मत्ती 4:22 4:23 देखि 23 र 24 पदमा हेर्छौँ भने यी कुराहरू पाउँदछौँ यहाँनिर अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै र राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएको हरेक किसिमको रोग र शरीरका कमजोरी निको पार्दै सारा गालिलभरि घुम्नुभयो औ उहाँको कृति सिरियाभरि फिजियो र सबै बिरामी रोग र नाना प्रकारका पीडाले गाँजिएकाहरू भूत लागेकाहरू र छाले रोग लागेकाहरू पक्षपात भएकाहरू तिनीहरूले उहाँ कहाँ ल्याए र उहाँले तिनीहरूलाई निको पारेको निको पार्नु सक्ने चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ यहाँ बाइबलले स्पष्टसँग हुनुहुन्छ आज तपाईहरूले कतिजना हामी विश्वासीहरू रोग चङ्गाई भएको कारण आयो हुन्छ है रोगी थियो अनि अन्तिम अवस्थामा कहाँ जाउँ भन्छ भन्दाखेरि कहाँ जाउँ भन्छ अरे चर्चमा जाउँ न पास्टरले प्रार्थना गरेर निको हुन्छ अरे धेरै चङ्गाई पनि पाएका छन् निको पनि भएका छन् यस्ता उदाहरणहरू धेरै छन् तर वास्तविकता त्यो होइन हो सुसमाचार त्यहाँनिर सुसमाचार सारा सामरियाभरि त्यहाँ चाहिँ सिरियाभरि चाहिँ सुसमाचार फिचिएका छन्
यहाँनिर परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टले जब चेलाहरूसँग उहाँले भन्नुभयो तिमीहरूले मैले भन्दा ठुलो ठुलो कामहरू गर्नेछौ। आमेन। मैले भन्दा ठुलो ठुलो काम गर्नेछौ। प्रभु यीशु ख्रीष्टले के गर्नुभयो? मरेको लाजरसलाई जिउनुभयो हैन? अन्धोलाई आँखा, लङ्गडोलाई खुट्टा, बहिरोलाई खान शून्य बनाउनु भयो। अझ त्योभन्दा ठुलो काम गर्न सक्छौँ भनेछ हामीलाई त। तर त्यो किन हामीले गर्न सकिरहेछौँ? हामीले आफैले विचार गरौँ। किन हामी कस्तो अवस्थामा छौँ? कुन स्वभावले प्रेरित छौँ? हामी कुन समाजमा छौँ? प्रभुले त हामीले भनिसक्नु भएछ नि त। तर परमेश्वरमा सम्भव छ नि। प्रभु यीशु ख्रीष्टको नाममा हरेक रोगहरू चङ्गाई लिएर भनेछ नि त। सम्भव छ नि त। यो हुनसक्छ, भएको पनि छ, यथार्थमा देखेका पनि छौँ। यहाँनिर प्रभु यीशु ख्रीष्टमा रोगको निवारण छ, रोगको उपचार प्रभु यीशु ख्रीष्टमा छ। प्रभुलाई विश्वास गरेको कारण, प्रभुको आज्ञा पालन गरेको कारण, विश्वासको कारण, पवित्रताको कारण आज हामी मत्ती 8:16 र 17 पदमा हेऱ्यो भने यी कुराहरू पाउँदछौँ। 10:8 पनि प्रभु यीशु ख्रीष्टमा चङ्गाई छ भन्ने कुराहरू हामी पाउँदछौँ। यहाँनिर म यहाँ पढिदिनेछु। अनि परमेश्वरले आज्ञा दिनुभएको निको हुने, निको बनाउने यहाँ लुका 10:34 पदमा पनि हामी पाउँछौँ। प्रेरितको पुस्तक हाम्रो रविन्द्र बाबुले पढिदिनु। प्रेरित एकदम चाँडसँग पढिदिनुहोस् है। प्रेरित 5:12 देखि 17 पद पढिदिनुहोस् त। त्यहाँ पत्रुसको त्यो छायासम्म पर्दाखेरि आज परमेश्वरको अभिषिक्त जनको छायासम्म मात्रै पर्यो भने निको हुँदो रहेछ होइन? यहाँनिर परमेश्वरले आज्ञा दिनुभएको छ, तिमीहरूले म भन्दा पनि ठुलो ठुलो काम गर्नेछौ। यहाँ पत्रुस उहाँको चेलाले जब प्रभु स्वर्गीय हुनुभयो, उहाँ स्वर्गमा जीवित उठाइरहनु भएको छ होइन? अनि उहाँ पछि काम गर्ने उहाँका चेलाहरूले यहाँनिर अचम्मको कामहरू गरेको छ। उनीहरूको छाया शुद्ध पर्यो भने निको हुन्छ भने विश्वास, मान्छेमा विश्वास कस्तो भनेदेखि बाटो बाटोमा बिरामीहरू ल्याएर राखिदिएर बाटो बाटो उनीहरू हिँड्दाखेरि छाया मात्रै पर्यो भने निको हुन्छ। त्यो विश्वास पनि हुनु पर्यो निको हुने, र त्यस्ता अभिषिक्त जनहरू पनि हुनु पर्यो। परमेश्वरले आज हामीलाई त्यो क्षमता दिनुभएको छ। चङ्गाई पार्ने क्षमता, चङ्गाई बनाउने क्षमता, आत्मिक चङ्गाई, शारीरिक चङ्गाई, दुईटै चङ्गाई बनाउने क्षमता परमेश्वरले आज हामीलाई दिनुभएको छ। यसलाई हामीले सठिक ढङ्गले प्रयोग गर्नुपर्छ, चलाउनुपर्छ। उहाँमा रहेर, उहाँ बिन भएर कहिले पनि हामी सक्दैनौँ। अनि यस्ता कुराहरू हामी धेरै छ, चङ्गाइका कुराहरू धेरै छ। बाइबलले हामीलाई सिकाउँछ कसरी रोगदेखि हामी उन्मुक्ति पाउँछौँ, कसरी रोगदेखि हामी छुटकारा पाउँछौँ भन्ने कुरो चाहिँ बाइबलले हामीलाई यहाँ याकुबको पुस्तक 5:13 देखि 15 पनि यी कुराहरू पाउँदछौँ। त्यसै कारणले आज तपाईँहरूलाई चाहिँ म लामो व्याख्या गरिरहन चाहन्छु। रोग के हो, कसरी आउँछ र रोगको निवारण कसरी हुन्छ, बाइबलले हामीलाई कसरी सिकाएको छ, यो कुरोहरू हामी बुझौँ, यसलाई हामी आत्मसात गरौँ। यहाँ बाइबलले चाहिँ अथवा परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ रोगहरू चाहिँ कसरी निको हुन्छ भने विश्वास, प्रार्थना, छोडाइ र येशू ख्रीष्टको वचनद्वारा चाहिँ हामीले चाहिँ निको पार्न सकिन्छ भन्ने कुरा आज हामी यो कुरालाई आत्मसात गर्छौँ भनेदेखि निश्चित तौरमा हामी आरोग्य हुन सक्छौँ। होला शरीरमा क्षणिक दुःख कष्ट होला, परमेश्वरले भन्नुभएको छ तिमीहरूलाई दुःख होला, कष्ट होला, 10 दिन तर ढाडस गर, किनकि मैले संसारलाई जितेको छु। परमेश्वरले हामी सबैलाई वचन पढाएर सुनाउन आवश्यक।